हेलो एभ्रिवान, हामी चाहिँ केमिस्ट्रीको एमसिक्यू पोर्सन हेरिरहेको थियौँ हाम्रो प्रिस कोर्सको लागि र यो चाहिँ हाम्रो प्लस टू साइन्सकोदेखि लिएर हाम्रो नर्सिङको होइन नर्सिङको विभिन्न कोर्स सिटिभिटीको कोर्सेसहरूको लागि पनि यसको काम दिन्छ है। र हामी आज पार्ट 3 मा छौँ एमसिक्यूको। सो पहिलो क्वेसन के छ भने वेन द फलोइङ रिएक्सन इज प्रपरली ब्यालेन्स्ड द नम्बर अफ मोल्स अफ O2 कति हुन्छ भनेर सोधिरहेको छ। सो सुरुमा यसलाई प्रपरली ब्यालेन्स गर्नु पर्यो। C3H8 प्लस O2 छ, यहाँनिर CO2 छ प्लस H2O छ। सुरुमा त हामीले कार्बनलाई ब्यालेन्स गर्नु पर्यो, यहाँनिर 3 राख्नु पर्यो, कार्बन ब्यालेन्स भयो। त्यसपछि हाइड्रोजनलाई ब्यालेन्स गर्नको लागि यहाँनिर मैले 4 राखिदिएँ भने 8 वटा भयो। अब अक्सिजन कतिवटा छ हेर्नुहोस् त, यहाँनिर 6 प्लस 4 10 वटा छ, यतापट्टि 5 राखिदिनु पर्यो अनि ठ्याक्कै ब्यालेन्स भयो। सुरुमा कार्बनलाई ब्यालेन्स गर्ने, त्यसपछि अक्सिजन हाइड्रोजनलाई ब्यालेन्स गर्नतिर लाग्दा हुन्छ। सो यहाँबाट के देखिन्छ हेर्नुहोस् त, कति मोल अफ अक्सिजन रहेछ त 5 मोल अफ अक्सिजन चाहिँ यहाँनिर प्रेजेन्ट हुन्छन्। यहाँनिर जति मोलले यहाँनिर कोफिसियन्टले मल्टिप्लाई गराएको छौँ त्यति नै मोल हुन्छ र हाम्रो एन्सर के हुने भयो डी 5 मोल हुने भयो। त्यसै गरी अर्को क्वेसन के छ भने द आइडेन्टिटी अफ एन एलिमेन्ट इज डिटरमाइन्ड बाई के छ त आइडेन्टिटी अफ एन एलिमेन्ट केले डिटरमाइन हुन्छ भन्ने कुरा सोधिरहेको छ। यसको लागि चाहिँ हामीले मोडर्न पिरियोडिक टेबलको नियम सोच्नुपर्ने हुन्छ। मोडर्न पिरियोडिक टेबलको नियम अनुसार के भनिन्छ भन्दा कुनै पनि एलिमेन्टको प्रपर्टिजहरू भनेको चाहिँ केमिकल प्रपर्टिज फिजिकल प्रपर्टिजहरू चाहिँ आर पिरियोडिक फङ्सन्स अफ देयर एटोमिक नम्बर भनेर भन्छ। मोस्लेको नियम हो, के भन्छ त एलिमेन्ट्स अथवा एटम्सहरूको फङ्सन्स भनेको चाहिँ पिरियोडिक फङ्सन्सहरू भनेको चाहिँ रिपिटेटिभ हुने फङ्सन्स भनेको चाहिँ तिनीहरूको एटोमिक नम्बरमा डिपेन्ड हुन्छ भन्छ। र एटोमिक नम्बर भनेको के हो त नम्बर अफ प्रोटोन्स भन्नु हो होइन, इलेक्ट्रोन्स होइन, नम्बर अफ प्रोटोन्स भन्नु हो। किनभने इलेक्ट्रोन्सको नम्बर चेन्ज भइराख्न सक्छ तर सर्टेन कन्डिसन्स नआउन्जेलसम्म हाम्रो प्रोटोन्सको नम्बरमा केही पनि चेन्ज आउँदैन। त्यसैले कुनै पनि एलिमेन्टको आइडेन्टिटी चिन्नको लागि उसको एटोमिक नम्बर थाहा हुनुपर्छ र एटोमिक नम्बर नम्बर अफ प्रोटोन्सले थाहा हुन्छ, त्यही भएर 1 नम्बर एन्सर राइट भयो। नम्बर अफ न्युट्रोन्स पनि होइन, एटोमिक मास भनेको सम अफ प्रोटोन्स र न्युट्रोन्स हो, इलेक्ट्रोन्स पनि भएन। अर्को क्वेसन छ विच अफ द फलोइङ इलेक्ट्रोनिक कन्फिगरेसन रिप्रेजेन्ट्स द इलेक्ट्रोनिक कन्फिगरेसन फर अ म्याग्नेसियम केटायोन। सो यहाँनिर एउटा म्याग्नेसियमको केटायोन दिएको छ। अब म्याग्नेसियमको क्यालकुलेट गरौँ त हाइड्रोजन हिलियम लिथियम बेरिलियम बोरोन कार्बन नाइट्रोजन अक्सिजन कति हुन्छ, हाइड्रोजन हिलियम लिथियम बेरिलियम बोरोन कार्बन नाइट्रोजन अक्सिजन फ्लोरिन नियोन सोडियम म्याग्नेसियम। म्याग्नेसियमको कति हुँदो रहेछ 12 वटा हुँदो रहेछ इलेक्ट्रोन्सहरू होइन। 12 वटा इलेक्ट्रोन्स हुँदो रहेछ भनेपछि यहाँ 2 प्लस लेखेको छ, 12 वटा इलेक्ट्रोनबाट 2टा इलेक्ट्रोन घट्यो, कतिवटा रह्यो 10 वटा रहन गयो। 10 वटा इलेक्ट्रोनको लागि हाम्रो अफबाउ प्रिन्सिपल अनुसार पहिलो के सेल फिल गर्नु पर्यो 1s², त्यसपछि यम सेलमा 8 वटा इलेक्ट्रोन हुन्छ 2s² 2p6 हुनुपर्ने हो। यो हाम्रो के सेल भयो, यो हाम्रो एल सेल हुने भयो। ठिक छ, यहाँनिर कुनै यो भ्यालु सेटिस्फाई गर्ने छ भने चाहिँ हाम्रो एन्सर 2 हुन जान्छ। ठिक छ, यसरी चाहिँ हामीले क्यालकुलेसन गर्यौँ, ठ्याक्कै फिल हुने रहेछ नि होइन, ठ्याक्कै यो चाहिँ ब्यालेन्स्ड हुने रहेछ, एउटा इनर्ट ग्यास जस्तो एक्ट गर्न सक्ने रहेछ। अब अलिकति डिफ्रेन्ट खालको क्वेसन आएको छ यहाँनिर। द हाफ लाइफ अफ फ्रेन्सियम 212 इज 19 मिनट्स, हाउ मेनी मिनट्स विल इट टेक फर 1 ग्राम अफ दिस आइजोटोप टु डिके टु 0.125 ग्राम्स। अब यो कुरा तपाईँहरूले 11 क्लासमा पनि होइन 12 क्लासमा पढ्नुपर्ने हो, तर यसलाई म अलिकति छोटो फर्मुला छ, थोरै यसको कन्सेप्ट पनि बुझाइदिन्छु। पहिलो कुरा हाफ लाइफ। हाफ लाइफ भन्न खोजेको चाहिँ के हो भने यहाँनिर फ्रेन्सियम 212 दिएको छ। यो फ्रेन्सियमहरू जस्तो इलिमेन्ट्सहरूलाई चाहिँ रेडियो एक्टिभ इलिमेन्ट्स भन्छ। रेडियो एक्टिभ इलिमेन्ट्स भनेको चाहिँ के हुन्छ भने यिनीहरूले चाहिँ रेडिएसन फालै गर्छ। ठिक छ, नर्मल इलिमेन्ट्सहरूले पनि फाल्छ तर यिनीहरूले चाहिँ रेडिएसन फालेको गर्छ र आफ्नो इनर्जी सकेको सकै हुन्छ। त्यो इनर्जी चाहिँ कहाँबाट आउँछ भने त्यो मासबाट आउँछ। कुनै कुरा पनि रेडियो एक्टिभ यहाँनिर डिके भनेको छ नि, डिके हुनु भनेको के हो त यसको मास घट्दै जानु हो, किनभने रेडिएसन भनेको त इनर्जी हो र इनर्जी के हुन्छ त बिस्तारै घट्दै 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 गएपछि त त्यसको मास पनि घट्ने भयो। हाम्रो आइन्स्टाइनको प्रिन्सिपल छ नि E इज इक्वल्स टु mc²। अब यहाँबाट कति इनर्जी कति मास घट्यो भन्दा यसको इनर्जी बाई c² गऱ्यौँ भन्दा हामीले कति मास घट्यो भनेर थाहा पाउँछौँ होइन। अब हाफ लाइफ भनेको चाहिँ सपोज तपाईँसँग एउटा फ्रान्सियमको बन्डल छ अथवा फ्रान्सियमको एउटा
फ्रान्सियम भएको एउटा ठाउँ छ सर्टेन ठाउँमा। अब त्यसको आधी फ्रान्सियमहरू सकिन चाहिँ लगभग 19 मिनट्स लाग्दो रहेछ। ठिक छ, त्यहाँ भएको आधी फ्रान्सियम सकिन लगभग 19 मिनट्स लाग्दो रहेछ। त्यसपछि अब हाउ मेनी मिनट्स विल इट टेक फर 1 ग्राम अफ दिस आइसोटोप टु डिके टु 0.125 ग्राम्स भनेर सोधेको छ। ठिक छ, कुरा बुझ्यो। सपोज तपाईसँग 1 ग्राम छ भने त्यसलाई चाहिँ 0.125 ग्राम्स हुन कति टाइम लाग्छ भनेर यसले सोधिरहेछ। अब यसको लागि एउटा सर्टेन फर्मुला छ, n इज इक्वल्स टु n नट e माइनस ल्याम्डा टी भनेर छ। n भनेको सुरुमा कति मास प्रेजेन्ट थियो भन्दा 1 ग्राम, सरी उल्टो भएछ, यो n नट भनेको चाहिँ सुरुमा कति मास प्रेजेन्ट थियो 1 ग्राम, सो n नट को भ्यालु कति भयो 1 ग्राम भयो। त्यसै गरी 0.125 ग्राम भनेको 1 ग्रामबाट 0.125 डिके हुनु पर्यो अथवा 0.125 ग्राम बाँकी रहनु पर्यो। n ले चाहिँ डिके भइसकेपछि कति ग्राम बाँकी रहन्छ भन्ने भ्यालु दिन्छ। ठिक छ, अब डिके हुन कति बाँकी छ भनेर दिन्छ। 0.125 ग्राम चोखो डिके भएको छैन, सो यसलाई 0.125 ग्राम भन्यो। अब यो ल्याम्डाको भ्यालु यसलाई डिके कन्स्ट्यान्ट भन्छ, योसँग हामीले त्यति सरोकार भएन, तर यसको भ्यालु हामीलाई चाहिन्छ। डिके कन्स्ट्यान्टको भ्यालु भनेको ल्याम्डा इज इक्वल टु 0.693 डिभाइडेड बाई हाफ लाइफ। हामीले हाफ लाइफ कति दिएको छ 19 मिनट्स दिएको छ। ठिक छ, तपाईले यसलाई सेकेन्ड्समा पनि चेन्ज गर्न सक्नुहुन्छ। 0.693 डिभाइडेड बाई 19 ल्याम्डाको भ्यालु हुन्छ। अनि यहाँनिर तपाईले अब यो टी को भ्यालु भेट्नु पर्ने हुन्छ। कसरी भेट्न सक्नुहुन्छ, तपाईसँग n बाई n नट गर्नुभयो, यहाँनिर e माइनस ल्याम्डा टी गर्नुभयो। अब n नट को भ्यालु थाहा छ। अब यहाँनिर एउटा लग भन्ने कुरा युज गर्नुहुन्छ तपाईले, n बाई n नट माइनस ल्याम्डा टी अनि यहाँनिर लग e हुन्छ। ख्याल के गर्नु पर्यो, यसको बेस e छ भनेर ख्याल गर्नुपर्ने हुन्छ। तपाईको क्यालकुलेटरमा एउटा ln भन्ने छ, एउटा लग भन्ने छ। तपाईले ln मा ln e हालेर भ्यालु राख्दाखेरि 1 आयो भने तपाईले ln युज गर्नु, यदि लग e गर्दाखेरि भ्यालु 1 आयो भने लग युज गर्नु। यो क्यालकुलेसनमा त्यस्तो काम गर्नु है। यहाँनिर चाहिँ इन्टु हो, यो प्लस होइन इन्टु माइनस ल्याम्डा टी रहेछ है, यहाँ माइनस ल्याम्डा टी हुन्छ। सो यसको भ्यालु 1 आउँछ र टी को भ्यालु तपाईले चाहिँ लग n बाई n नट डिभाइडेड बाई यहाँ माइनस ल्याम्डा यसरी भेट्न सक्नुहुन्छ। ठिक छ, ल्याम्डाको भ्यालु भेटेकै छ, n नट को भ्यालु छँदैछ, तपाईले टाइम भेटिहाल्नुहुन्छ। ठिक छ, यसरी तपाईले टाइम मैले तपाईलाई क्यालकुलेसन गर्न छोडिदिए। यसको कसरी क्यालकुलेसन भन्ने गर्छ भन्ने कुरा त बुझिहाल्नुभयो हैन। यो फर्मुला तपाईले याद गर्नु पर्यो। अब सायद सोध्ला यो क्वेशन नसोध्ला त्यही पनि। अर्को छ द एटम फाउन्ड बाइ बीटा डिके अफ कार्बन। बीटा डिके अफ कार्बन, अब कार्बन भनेपछि 14 भयो, यहाँ सी भयो, हाइड्रोजन हिलियम लिथियम बेरिलियम बोरोन कार्बन, यहाँनिर 6 भयो। अब कार्बन डिके हुनु, कार्बन डिके भयो भने यहाँनिर के हुन्छ भने यसको सबै कुरा त सेमै रहन्छ हैन, लगभग सबै कुरा सेमै रहने हो, हाइड्रोजन हिलियम लिथियम बेरिलियम बोरोन। अब यसबाट के हुन्छ भने बीटा डिके भनेको चाहिँ के हो त भन्दा यसबाट एउटा एक्स्ट्रा इलेक्ट्रोन चाहिँ बाहिर निक्लिन्छ। ठिक छ, एउटा एक्स्ट्रा इलेक्ट्रोन बाहिर निस्किन्छ। इलेक्ट्रोन बाहिर निस्किनको लागि के हुनु पर्यो त भन्दा यहाँनिर यस्तो हुन्छ, अहिलेको लागि हामीले यति बुझौँ कि एउटा बीटा पार्टिकल भनेको एउटा इलेक्ट्रोन हो र यसरी बीटा पार्टिकल आइसकेपछि यहाँनिर एउटा प्रोटोन थपिन्छ, यहाँ नाइट्रोजन आउँछ, यो 14 हुन्छ। ठिक छ, के भइदिन्छ त एउटा प्रोटोनको नम्बर बढिदिन्छ। अब यहाँनिर यो टोटल सबै रियाक्सन्सहरू अलिकति गाह्रै हुन्छ देखाउनको लागि, किनभने 12 क्लासको क्वेसन हो यो। रेडियो एक्टिभ डिसइन्टिग्रेसन भन्ने कुराहरू अलिकति गाह्रै हुन्छ, तपाईहरुलाई सायद नसोध्ला। तर के हुन्छ यहाँनिर बीटा डिके आयो, एउटा बीटा डिकेमा अब इलेक्ट्रोन निस्किने हो हैन। अब इलेक्ट्रोन कसरी निस्किन्छ भन्ने तपाईलाई बुझ्न मन छ भने एउटा न्युट्रोनबाट चाहिँ, मलाई खासमा बुझाउन त मन थिएन यो कुरा, न्युट्रोन छ भने यहाँनिर एउटा प्रोटोन हुन्छ हैन र एउटा इलेक्ट्रोन निस्किन्छ। ठिक छ, यहाँनिर यसरी इलेक्ट्रोन निस्किन्छ।
अब यो दुईटा मिक्स भएर एउटा न्युट्रोन बन्ने हो, पोजिटिभ र नेगेटिभ मिक्स भएर न्युट्रोन बन्ने हो। यो इलेक्ट्रोन चाहिँ यो बिटा डिकेको लागि भयो, यो प्रोटोन चाहिँ यहाँ गएर जोडिन्छ होइन। तर यसरी चाहिँ नगर्नु पर्ने, बुझ्नुहोस् कि यसको एन्सर भनेको नाइट्रोजन हुन्छ। तपाईँले के सोच्नु पर्यो, बिटा डिके भयो भने त्यसको एउटा एटोमिक नम्बर अथवा एउटा प्रोटोन बढाइदिने, माथिको एटोमिक मास चाहिँ जस्ताको त्यस्तै हुन्छ। एउटा प्रोटोन बढ्नु भनेको हेर्नुहोस् त, यहाँनिर माथिको एउटा न्युट्रोन घटिसक्यो, इक्वेसनमा नदेखिया होला तर माथिको एउटा न्युट्रोन घटिसकेको हुन्छ। ठिक छ, कुरा बुझ्यो। अब एक्ज्याक्टली सबै कुरा त अलिक बुझाउन अप्ठ्यारो नै हुन्छ यहाँ होइन। बुझाउन खोज्दा खोज्दै पनि सायद केही कुराहरू चाहिँ कमी कमजोरी हुन जान सक्छ है। क्वेसन्सहरू नै यसरी सोधिसकेपछि स्टुडेन्टहरूलाई पनि थोरै अप्ठ्यारो चाहिँ पर्छ होला। त्यही पनि यति कुरा त तपाईँहरूले चाहिँ होस् मजाले बुझ्न सकिहाल्नुहुन्छ, त्यस्तो खासै गाह्रो चाहिँ हुन्छ जस्तो लागेन मलाई है। यसपछि छ विच अफ द फलोइङ रिप्रेजेन्ट्स करेक्ट फर्मुला फर एल्युमिनियम अक्साइड। एल्युमिनियम अक्साइडको लागि करेक्ट फर्मुला भनेको Al2O3 हुन्छ। एल्युमिनियमको भ्यालेन्सी 3, अक्सिजनको भ्यालेन्सी 2, क्रिस क्रस मेथडबाट Al2O3 आउँछ है। र द मोलिक्युल N2 इज आइजोइलेक्ट्रोनिक विथ, आइजोइलेक्ट्रोनिक भनेको N2 र कुन अर्को एटममा चाहिँ इलेक्ट्रोन्सको नम्बर सेम हुन्छ भन्ने कुरा हो। अब नाइट्रोजनको हाइड्रोजन, हिलियम, लिथियम, बेरिलियम, बोरोन, कार्बन, नाइट्रोजन 7 हो भने 7 दुना 14वटा इलेक्ट्रोन छ यसमा। ठिक छ, 14वटा इलेक्ट्रोन छ। ल अक्सिजनमा, अक्सिजनको नाइट्रोजन अक्सिजन, अक्सिजनको कतिवटा छ 8 भने चाहिँ 16वटा छ। फ्लोरिनको धेरै ज्यादा नै हुने भयो। NO कतिवटा हुन्छ, नाइट्रोजनको 7, अक्सिजनको 8 पुगेन। कार्बनको 6वटा, यसको 7वटा, 6 + 7 13 र माइनस पनि छ एउटा यहाँनिर, माइनस भने चाहिँ +1 हुने भयो, 14वटा हुने भयो। ठिक छ, कार्बनको 6वटा इलेक्ट्रोन, नाइट्रोजनको 7वटा इलेक्ट्रोन, यहाँनिर माथि एउटा नेगेटिभ छ भनेपछि यसको कतिवटा हुने भयो, एउटा इलेक्ट्रोन भनेर गनिने भयो। यहाँनिर एक्स्ट्रा एउटा इलेक्ट्रोन थपेको छ, सो हाम्रो एन्सर चाहिँ डी हुन जान्छ। ठिक छ, कुरा बुझ्यो। यस्तो छ। अब विच वान इज द हेभिएस्ट सब एटोमिक पार्टिकल भनिरहेछ। लास्टदेखि सुरु गरेँ मैले, बिटा पार्टिकल। बिटा पार्टिकल भनेको इलेक्ट्रोन हो। पोजिट्रोन भनेको प्रोटोनको अपोजिटलाई पोजिट्रोन भन्छ है। प्रोटोनको पोजिटिभ चार्ज हुन्छ भने पोजिट्रोनको नेगेटिभ चार्ज हुन्छ होइन। यो जस्ट चार्जमा हो, मास एउटै हुन्छ भ्यालु। अब सबैमा चाहिँ सबसे धेरै हेभी चाहिँ के हुन्छ, न्युट्रोन हुन्छ। ठिक छ, सबसे धेरै मास चाहिँ के को हुन्छ त, अन्तिममा गएर न्युट्रोनको मास चाहिँ सबसे धेरै हुन जान्छ। ठिक छ, यसरी हामीले यसलाई न्युट्रोन लेख्न सक्यौँ। अनि अर्को छ इन विच अफ द फलोइङ कम्पाउन्ड्स, ठिक छ, इन विच अफ द फलोइङ कम्पाउन्ड्स डज आयनिक बोन्ड प्रिडोमिनेट भनेर सोधिरहेछ। यो मध्ये कुन चाहिँ बोन्डमा चाहिँ आयोनिक बोन्ड प्रिडोमिनेट हुन्छ भनिरहेछ। अब आयोनिक बोन्ड भनेको के भयो त, यहाँ आयोनिक बोन्ड भनेको चाहिँ हाम्रो पोजिटिभ र नेगेटिभ चार्जेसहरू बिच हुने एउटा बोन्डलाई चाहिँ के भन्छ त, आयोनिक बोन्ड भनेर भन्छ। यसको लागि यहाँनिर मसँग के हुनु पर्यो भन्दा एउटा पोजिटिभ अथवा क्याटायन हुनु पर्यो, अर्को एनायन हुनु पर्यो। जस्तै CO2 मा हाम्रो आयोनिक बोन्ड हुँदैन, यहाँनिर एउटा कार्बन र अक्सिजन बिच चाहिँ कोअर्डिनेट बोन्ड हुन्छ, त्यहाँनिर 2-2वटा आउँछ। CH4 मा पनि हुने भएन। अब NH4Cl र बाँकी रह्यो LiBr, लिथियम ब्रोमिन भन्ने होइन। अब लिथियममा के छ त, यो NH4Cl मा लिथियम ब्रोमिनमा, लिथियम ब्रोमिनमा लिथियममा के छ, लास्टमा एउटा इलेक्ट्रोन छ, ब्रोमिनमा के छ, 7वटा इलेक्ट्रोन छ। ठिक छ, यसले एउटा इलेक्ट्रोन त दिन सक्यो यहाँनिर होइन, लिथियम ब्रोमिनमा एउटा इलेक्ट्रोन त दिन सक्छ, अभियस कुरा हो। सो के लिथियम ब्रोमिन चाहिँ हाम्रो एन्सर हो त भन्दा लिथियम ब्रोमिन भन्ने कम्पाउन्ड सायदै भन्ला लिथियम ब्रोमाइड भन्ने कम्पाउन्ड होइन। हाम्रो करेक्ट एन्सर चाहिँ यहाँनिर NH4Cl हुन जान्छ। यहाँनिर NH4 भन्ने जुन एउटा रेडिकल छ अथवा आयोन छ, त्यसले चाहिँ CH Cl लाई इलेक्ट्रोन दिन्छ। NH4 सँग एउटा NH4+ भनेर निक्लिन्छ, यो NH4+ र Cl- भनेर निक्लिन्छ र यिनीहरूले चाहिँ एकअर्कासँग एउटा आयोनिक बोन्ड फर्मेसन गर्छ। LiBr नो, LiBr बिच त्यसरी एउटा रियाक्सन चाहिँ मैले भएको देखाएको छैन होइन। अब हुनुपर्ने त हो लिथियम ब्रोमिन, लिथियम भनेको अल्काली मेटल भयो, हाइड्रोजन हिलियम लिथियम होइन।
अल्काली मेटल भयो, ब्रोमिन भनेको हेलोजेन भयो। अब इधर बिच समथिङ के रियाक्सन त होला, तर यहाँनिर NH4Cl मा चाहिँ के छ त हाम्रो प्रिडोमिनेट हुने भनेको 80 मा, हाम्रो नम्बर 80 मा चाहिँ त्यही हो NH4Cl। विच अफ द फलोइङ कन्टेन्ट्स ओन्ली वान नन बोन्डिङ पेयर अफ इलेक्ट्रोन भनेर सोधिरहेछ। ठिक छ, यहाँनिर के सोध्यो, नन बोन्डिङ पेयर अफ इलेक्ट्रोन चाहिँ कुनमा हुन्छ भनेर सोधिरहेछ। ओन्ली वान नन बोन्डिङ पेयर अफ इलेक्ट्रोन। सो यहाँनिर कुनमा चाहिँ होला त भन्दा तपाईँले यसो हेर्न सक्नुहुन्छ, वान नन बोन्डिङ पेयर। अब नाइट्रोजनमा हेर्नुहोस्, नाइट्रोजनमा के छ त लास्टमा हाइड्रोजन, हिलियम, लिथियम, बेरिलियम, बोरोन, कार्बन, नाइट्रोजन 7वटा भनेपछि 5वटा इलेक्ट्रोन छ, 3 4 5वटा। र त्यहाँ चाहिँ H4 चाहिँ 1 2 3 4वटा हाइड्रोजन हैन, 1 2 3 4। अब पक्कै पनि 4वटालाई त 4वटा इलेक्ट्रोन त पक्रिन्छ यसरी हैन। अब NH4 प्लस भने चाहिँ यहाँनिर 4वटा इलेक्ट्रोन पक्रियो, एउटा मात्र इलेक्ट्रोन भयो। HCN मा पनि सायदै होला, C2H4 मा एक्चुअली क्याल्कुलेट गर्नु पर्यो। ठिक छ, C2H4 मा चाहिँ के होला त भनेर क्याल्कुलेट गर्नु पर्यो। मैले एकछिन यसलाई छोडिदिएँ। N2 मा मोर देन वान पेयर आउँछ, C2H4 मा त एउटा पनि खाली हुँदैन भनेपछि बाँकी रह्यो HCN। सो HCN मा चाहिँ हाम्रो वान नन बोन्डिङ पेयर अफ इलेक्ट्रोन हुन्छ। ठिक छ, ओन्ली वान हुन्छ। C2H4 मा सबै इलेक्ट्रोनहरू कुनै नि खाली हुँदैन, सबै कतै न कतै गएर जोडिएका हुन्छन्। N2 मा पनि मोर देन वान पेयर हुन्छ, र NH4 प्लस मा त मैले तपाईँलाई देखाइहालेँ, एउटा मात्र इलेक्ट्रोन बाँकी रह्यो हैन, यस्तो हुनेको। अर्को छ, व्हाट इज द अक्सिडेसन नम्बर अफ क्रोमियम इन द आयोनिक कम्पाउन्ड भनेर सोधिरहेछ। अक्सिडेसन नम्बर भेट्ने तरिका भनेको प्रत्येक यहाँनिर भएको इलिमेन्टको भ्यालेन्सी के हो भन्ने कुरा हुन्छ। यदि भ्यालेन्सी चाहिँ के गरिन्छ भने, यदि उसले आफ्नो इलेक्ट्रोन दिन्छ भने भ्यालेन्सीलाई पोजिटिभ मानिन्छ, यदि उसले इलेक्ट्रोन लिन्छ भने त्यसलाई नेगेटिभ भनेर लिइन्छ। ठिक छ, त्यो दुईटा कुरा याद गर्नुपर्छ। यदि इलेक्ट्रोन दिन्छ भने पोजिटिभ मान्ने, र यदि इलेक्ट्रोन लिन्छ भने त्यसलाई चाहिँ के गर्नु पर्यो त, नेगेटिभ मान्नु पर्यो है। अब यहाँनिर Na2 छ, अब सोडियमको भ्यालेन्सी कति हुन्छ, 1 हुन्छ हैन, यसले दिन्छ भने चाहिँ +1 इन्टु दुईटा Na छ भने चाहिँ 2। अब क्रोमियमको भेट्नु पर्ने हामीलाई, मैले +2x लेखेँ। अक्सिजनको अन्तिममा 6वटा इलेक्ट्रोन हुन्छ र यसले चाहिँ इलेक्ट्रोन तान्न खोज्छ हैन, यसले इलेक्ट्रोन के गर्न खोज्छ, तान्न खोज्छ। दुईटा इलेक्ट्रोन तान्न खोज्छ भने चाहिँ यसको भ्यालेन्सी 2 इन्टु 7 इज टु 0 भनेपछि यहाँनिर 2 + 2x इज टु 14, 2x इज टु 12 र x इज टु 6 हुने भयो। सो एउटा क्रोमियमको भ्यालेन्सी कति हुँदो रहेछ त, +6 आयो हैन, यसरी 6 चाहिँ आयो यसको भ्यालु। सो एउटा क्रोमियमको अक्सिडेसन नम्बर भनेको चाहिँ 6 हुने रहेछ। त्यसैगरी विच अफ द फलोइङ इज एसिडिक साल्ट भनेको छ। अब एसिडिक साल्ट हुनको लागि त्यसमा हाइड्रोजन एटम प्रेजेन्ट हुनु पर्यो। ठिक छ, एउटा हाइड्रोजन एटम चाहिँ जोडिएको हुनु पर्यो त्यहाँनिर। सो यहाँनिर HC एउटा एसिडिक साल्ट हुन सक्छ, H छ हैन, तर यो साल्टै होइन, पहिलो कुरा HC कुनै साल्ट होइन। अब NaHSO4 छ, सोडियम थायोसल्फेट। सोडियम थायोसल्फेट चाहिँ के हुन्छ त, यसमा एउटा हाइड्रोजन प्रेजेन्ट छ, यो चाहिँ पार्शियल रिप्लेसमेन्टले बनेको हुन्छ, त्यसैले हाम्रो एन्सर यही हुन जान्छ। अब NaCl मा हाइड्रोजन छैन, यो एन्सर हुने भएन। NOHCl मा OH प्रेजेन्ट छ, त्यसैले यो एउटा के भयो त, बेसिक साल्ट हुने हो। हामीलाई सोधेको छ एसिडिक साल्ट। ठिक छ, अर्को चाहिँ व्हाट इज द अक्सिडेसन नम्बर अफ नाइट्रोजन इन N2। अब कुनै पनि कुरा टोटली ब्यालेन्स्ड छ भने त्यसको अक्सिडेसन नम्बर, सपोज मैले 2x लेखेँ नि, इज टु 0 लेख्नु पर्ने हुन्छ यहाँनिर, किनभने टोटली ब्यालेन्स छ भने चाहिँ टोटालिटीमा यो कुनै अरू कम्पाउन्डसँग कम्बाइन हुन खोज्दैन। ठिक छ, कम्बाइन हुन नखोजेपछि यसको एन्सर के भयो, 0 हुने भयो। विच अफ द फलोइङ कम्पाउन्ड इज स्ट्रङ्गेस्ट ब्रोन्स्टेड बेस भनेर सोधेको छ। अब यहाँनिर ब्रोन्स्टेड लौरीको कन्सेप्ट हामीले युज गर्नुपर्ने हो। सो यहाँनिर थोरै हामीले ब्रोन्स्टेड लौरीको कन्सेप्ट बुझ्न अलिकति जरुरी छ। ब्रोन्स्टेड लौरीले के भन्छ भन्दाखेरि, यो चाहिँ एउटा थ्योरी हो, ब्रोन्स्टेड लौरी एसिड र बेसको थ्योरी। जुन कुराले प्रोटोन एक्सेप्ट गर्न सक्छ त्यो भनेको एसिड बेस भयो। ठिक छ, जुन कुराले
प्रोटोन एक्सेप्ट गर्न सक्छ त्यो ब्रोन्स्टेड बेस भयो। त्यसै गरी जुन कुराले प्रोटोन डोनेट गर्न सक्छ त्यो कुरा भनेको के भयो त ब्रोन्स्टेड एसिड भयो। डोनेट गर्न सक्ने एसिड, एक्सेप्ट गर्न सक्ने बेस भयो। अब माथिको क्वेसनमा के छ भन्दा कुन चाहिँले सबसे धेरै एक्सेप्ट गर्न सक्छ हैन। प्रोटोन एक्सेप्ट गर्नको लागि त्यहाँनिर धेरै इलेक्ट्रोन्सहरुको जुन चाहिँ अलिकति विकली कनेक्टेड छन् त्यस्तो इलेक्ट्रोन्सहरु छ भने त्यहाँनिर चाहिँ हामीले के गर्न सक्छौं, कुनैले प्रोटोनलाई कनेक्सन गर्न सक्छौं हैन। प्रोटोन कनेक्ट गर्न अलिकति सजिलो नै हुन्छ नयाँ प्रोटोनहरु। सो यहाँनिर मैले NaCH3 को हेर्नुस् त यहाँनिर दुईटा इलेक्ट्रोन यसरी बसिरहेछन् जुन जोडिएको छैन। यिनीहरु बीच एउटा बन्डिङ त छ तर यसरी खाली रहिरहेछ। त्यसैगरी NaOH मा के छ, Na भयो OH भयो यसरी यहाँनिर हैन। यसरी यहाँनिर इलेक्ट्रोन्सहरु पनि बसिरहेछ। त्यसैगरी NaF छ, त्यसपछि NaNH2 छ। अब यहाँनिर हामीले कुन चाहिँ स्ट्रङगेस्ट ब्रोन्स्टेड बेस हो भनेर हेर्नु पर्ने छ। कुन चाहिँ होला त भन्दा हाम्रो A नम्बरको जुन छ NaCH3 यसमा चाहिँ के गर्न सक्छ त धेरै प्रोटोनहरु आएर जोडिन सक्छ। ठीक छ, यो हाम्रो स्ट्रङगेस्ट भयो। त्यसैगरी तलतिर ब्रोन्स्टेड एसिड कसले चाहिँ धेरै प्रोटोन दिन सक्छ होला भन्दा जुन चाहिँ वाटरमा हाल्दाखेरि रेडिली डिजल्भ हुन्छ हैन। जुन चाहिँ वाटरमा हाल्दाखेरि हामीले वाटरमा पुट गर्यौं भने के हुन्छ त रेडिली डिजल्भ हुन्छ। माथिको कन्सेप्ट बुझ्नु भयो कि भएन। NaCH3 छ र Na मा एउटा के छ त इलेक्ट्रोन छ, CH3 हाम्रो अल्काइल ग्रुप भयो, यो पनि पोजिटिभ नै भयो के। CH3 पनि एउटा अल्काइल ग्रुपै भयो। यहाँनिर अर्को अब कुनै एउटा जोडिन आउन सक्छ। Na र CH3 दुईटै के भयो त पोजिटिभ पोजिटिभ अथवा इलेक्ट्रोन भएको कुराहरु भयो। एउटा एउटा इलेक्ट्रोन छ हैन। यहाँनिर अल्काइल ग्रुप र त्यो दुईटैमा एउटा एउटा इलेक्ट्रोन छ। सो त्यहाँनिर चाहिँ प्रोटोन सजिलै एक्सेप्ट गर्न सक्छ। अब Na+ हुन्थ्यो OH- हुन्थ्यो हैन। Na+ र OH- हुन्थ्यो, यहाँ चाहिँ फुलफिल भइसक्यो। NaF मा नि फुलफिल भइसक्यो, NaNH2 मा नि फुलफिल भइसक्यो के। तल के छ ब्रोन्स्टेड एसिडमा, ब्रोन्स्टेड एसिडमा के हुन्छ भन्दा यिनीहरुले हाइड्रोजन अथवा प्रोटोन सजिलै डोनेट गर्न सक्नु पर्यो। कसले डोनेट गर्छ भन्दा जुन बेसी एसिडिक छ। सोच्नुस् पानीमा हाल्दा जुन चाहिँ रेडिली डिजल्भ हुन्छ अथवा स्ट्रङ एसिडहरुले धेरै हाइड्रोजनहरु दिन सक्छ। धेरै हाइड्रोजन दिन सक्नुको मतलब प्रोटोन धेरै डोनेट गर्न सक्नु। जेनरली इनअर्गानिक सब्स्टेन्सेसहरुले धेरै प्रोटोन डोनेट गर्न सक्छन्। ठीक छ, इनअर्गानिक एसिडहरुले। अर्गानिक एसिडहरु अलिकति विकली हुन्छन्, त्यसैले यो हुने भएन। र H2SO4 र HNO3 मा अलिकति स्ट्रङ एसिड भनेको H2SO4 हुन्छ, धेरै हाइड्रोजन दिने, त्यही भएर यो हुन्छ। ठीक छ, यसरी गर्न सकिन्छ। अब अर्को नम्बर भनेको व्हाट इज द एनर्जी अफ 1 मोल अफ लाइट दैट इज वेभलेन्थ अफ 400 नैनोमिटर भनिरहेछ। अब यसको कन्सेप्ट हामीलाई दिन अलिकति गाह्रै हुन्छ। यो पनि 11 के कन्सेप्टसँग रिलेटेड हो। E = EHF। H को भ्यालु भनेको 6.023 × 10⁻⁻23 हो कि समथिङ के छ हाम्रो प्ल्याङ्क कन्स्ट्यान्टको भ्यालु भन्छ यसलाई। अब ठीक छ, तपाईहरुले यसको बारे स्टडी गर्नु भएको छैन, तर कहिलेकाहीँ झुक्केर क्वेशन सोधिहाल्यो भने अलिकति गाह्रो त हुन्छ हैन। सो यो प्ल्याङ्क कन्स्ट्यान्टको भ्यालु पनि तपाईले चाहिँ याद गरिराख्नु पर्ने हुन्छ। 6.626 सरी, यो कन्स्ट्यान्टहरु धेरै आउँछ, त्यो भएर 6.626 × 10⁻34 हुन्छ। ठीक छ, H को भ्यालु। F भनेको चाहिँ हाम्रो फ्रिक्वेन्सी अफ लाइट हो। यहाँनिर वेभलेन्थ दिएको छ। अब भेलोसिटी अफ लाइट भनेको फ्रिक्वेन्सी इन्टु वेभलेन्थ हुन्छ। सुरुमा यो न्यानोमिटरलाई मिटरमा चेन्ज गर्ने, ठीक छ, मिटरमा चेन्ज गर्नु होला है। र त्यसपछि फ्रिक्वेन्सी भेट्ने अथवा फ्रिक्वेन्सीलाई c/λ लेख्दा पनि केही फरक परेन, त्यसपछि पुट गर्ने। र यहाँनिर 1 मोल अफ लाइट भनेको छ। यो चाहिँ के भयो त एउटा लाइटको इनर्जी भयो। ठीक छ, एउटा लाइटको इनर्जी E = भने 1 मोल भनेको 6.023 × 10⁻23 × H × c/λ ले चाहिँ हामीले के दिन्छ त 1 मोल अफ लाइटको इनर्जी दिन्छ। ठीक छ, यसरी तपाईले यो क्वेशनलाई सल्भ गर्न सक्नुहुन्छ। र यसको एन्सर भनेको चाहिँ यो बी एन्सर आउँछ है। तपाईले क्याल्कुलेसन गरेर हेर्नु,
न्यानोमिटरलाई मिटरमा लग्ने, एच को भ्यालु हाल्ने, सी को भ्यालु हाल्ने, लेम्डाको भ्यालु हाल्ने। भेलोसिटी अफ लाइटको भ्यालु त तपाईँहरूलाई थाहा छँदैछ कति हुन्छ भनेर, सो त्यो भ्यालु तपाईँले पुट गर्न सकिहाल्नुहुन्छ। द कन्जुगेट एसिड इन द रिएक्सन अफ H2SO4 विथ NaOH भनिरहेछ। अब कन्जुगेट एसिड भन्ने कुरा पनि यहाँ हाम्रो ब्रोन्स्टेड लोहरीसँगै रिलेटेड छ। कन्जुगेट एसिड भनेको सपोज हाम्रो बेस हुन्छ, ब्रोन्स्टेड बेस भनेको के हो त, जसले प्रोटोन एक्सेप्ट गर्न सक्छ। ठिक छ, प्रोटोन एक्सेप्ट गर्न सक्ने ब्रोन्स्टेड एसिड भयो। सपोज त्यो एसिडले चाहिँ के गर्यो भने त आफ्नो लुज गरिदियो, के लुज गरिदियो, सरी बेसले चाहिँ आफ्नो प्रोटोन लुज गरिदियो भने त्यो भनेको चाहिँ कन्जुगेट एसिड हुन जान्छ। बेसले एउटा प्रोटोन लुज गरिदियो भने त्यो भनेको कन्जुगेट एसिड हुन्छ। त्यसै गरी एसिडले चाहिँ एउटा प्रोटोन एक्सेप्ट गर्यो भने त्यो कन्जुगेट बेस हुन्छ। ठ्याक्कै उल्टो कन्सेप्ट हुन जान्छ। जस्तै ब्रोन्स्टेड एसिड भनेको के हो त, उसले प्रोटोन फ्याल्दिनु पर्यो। ठिक छ, प्रोटोन आफूसँग भएको प्रोटोन फ्याल्दिनु पर्यो। सपोज यदि कुनै एसिडले चाहिँ एउटा प्रोटोन एक्सेप्ट गर्यो भने त्यो भनेको के हुन्छ, ब्रोन्स्टेड कन्जुगेट बेस हुन जान्छ। ठिक छ, कन्जुगेट बेस हुन जान्छ। त्यो कन्सेप्ट अनुसार हामीले यहाँनिर काम गरिरहेछौँ। कन्जुगेट एसिड र कन्जुगेट सिक्स अलिकति यो कुरा गाह्रै हुन सक्छ सुरुमा, किनभने हामीले ब्रोन्स्टेड लोहरीको बारे त्यति धेरै कुराहरू हेरेका छैनौँ हैन। ब्रोन्स्टेड लोहरीको कन्सेप्टहरू थोरै कहिलेकाहीँ नबुझेपछि गाह्रो हुन सक्छ। अब यहाँनिर कन्जुगेट एसिड भनेर सोधेको छ, सो यसको कन्जुगेट एसिड के होला त भन्ने कुरा हो। सो यहाँनिर हाम्रो द कन्जुगेट एसिड इन द रिएक्सन H2SO4 विथ NaOH भनेको चाहिँ हाम्रो के हुन जान्छ त भन्दा H2O चाहिँ हाम्रो कन्जुगेट एसिड हुन जान्छ। कसरी हुन्छ होला त, सपोज NaOH प्लस H2SO4 गरियो भने यो रिएक्सनमा के हुन्छ, Na2SO4 प्लस H2O हुन जान्छ हैन। खासमा के हुन्छ होला त यहाँ, जस्तै सुरुमा Na प्लस OH माइनसमा चेन्ज हुन्छ। यहाँनिर H2SO4 भनेको 2H प्लस र SO4 माइनस माइनसमा चेन्ज हुन्छ। ठिक छ, यतिमा चेन्ज हुने भयो। अब यहाँनिर यो रियाक्ट भएर H2O बन्छ हैन, र यो रियाक्ट भएर Na2SO4 बन्छ। सिम्पल कुरा हो, खासै त्यस्तो नयाँ कुरा केही पनि छैन। यहाँनिर अब H2SO4 र NaOH रियाक्ट भयो, हामीले कन्जुगेट एसिड भेट्नु पर्नेछ। ठिक छ, कन्जुगेट एसिड भेट्नु पर्नेछ भनेपछि खासमा बेसिसिटी ल्याउने कुरा त यो, यसले एउटा के गर्छ त, प्रोटोन एक्सेप्ट गर्न सक्छ नि। OH माइनसले एउटा प्रोटोन एक्सेप्ट गर्न सक्छ भनेपछि यो हाम्रो के भयो त, बेस हुने भयो। ठिक छ, यो हाम्रो के भयो, ब्रोन्स्टेड बेस भयो। ब्रोन्स्टेड बेस भन्न सकियो यसलाई। ल यो ब्रोन्स्टेड बेस भयो, यसले एउटा हाइड्रोजन एक्सेप्ट गर्यो। उल्टो कुरा पो भने क्या हो। खासमा हुने चाहिँ के रहेछ भन्दाखेरि यहाँनिर ब्रोन्स्टेडको कन्जुगेट एसिड हुनको लागि सपोज यो H2SO4 छ हैन, यो H2SO4 NaOH र H2SO4 युज गर्दाखेरि Na2SO4 H2O हुन्छ। ठिक छ, सिम्पल एउटा कन्सेप्ट बुझाउन खोजिरहेको छु, धेरै नबुझौँ यहाँनिर। अब कन्जुगेट एसिड हुनको लागि के हुनु पर्यो त भन्दा H2SO4 छ, एसिडले जहिले पनि के दिन्छ त, प्रोटोन डोनेट गर्छ हैन, प्रोटोन डोनेट गर्छ। ल अहिलेकै रिएक्सन लेखौँ, NaOH माइनस छ र HSO4 माइनस र H प्लस छ यहाँनिर। ठिक छ, यसले एउटा हाइड्रोजन दियो नि त, यसले एउटा हाइड्रोजन डोनेट गर्यो भनेपछि एसिड भयो। H2SO4 ले के गर्यो त, HSO4 माइनस बन्यो, एउटा एसिड हाइड्रोजन दियो। यो हाइड्रोजन यहाँनिर H2O मा गएर लिङ्क भयो रे। ठिक छ, अब H2O ले फेरि एउटा हाइड्रोजन दियो भने त यो एउटा के हुन्छ, एसिड हुन्छ नि। हो, यसले एउटा OH माइनसले के गर्यो त, एउटा हाइड्रोजन एक्सेप्ट गर्यो र के भयो त, एउटा यहाँनिर गएर जोडियो। यो H2O ले एउटा हाइड्रोजन दिने भने फेरि यो एसिड हुन्थ्यो नि, भनेपछि हाम्रो कन्जुगेट एसिड भनेको चाहिँ H2O हुने भयो। ठिक छ, NaOH हुने भएन, यो बेस छँदैछ। H2SO4 हुने भएन, Na2SO4 साल्ट हुने भयो हैन। अब H2O ले के गर्न सक्छ त, एउटा हाइड्रोजन दिन सक्छ हैन। यदि हाइड्रोजन दिन सक्छ भने यो चाहिँ हाम्रो कन्जुगेट एसिड हुने भयो।
ठिक छ। विच अफ द फलोइङ एलिमेन्ट्स हेज ग्रेटेस्ट इलेक्ट्रोनेगेटिभिटी भनेर सोधिरहेछ। अब ग्रेटेस्ट इलेक्ट्रोनेगेटिभिटी क्यालकुलेट गर्नको लागि कसले चाहिँ धेरै इलेक्ट्रोन सजिलै गेन गर्न सक्छ होला भन्ने कुरामा सायद डिपेन्ड गर्छ होला मेन कुरा होइन। कसले चाहिँ धेरै इलेक्ट्रोनहरू दिन सक्छ त भन्ने कुरा हो। अब यहाँनिर तपाईँले फस्फरस छ, त्यसपछि नाइट्रोजन छ, त्यसपछि सिलिकन छ, त्यसपछि अक्सिजन छ। सिलिकनको बाहिर 4वटा हुन्छ इलेक्ट्रोन, सो यसले दिने अथवा तान्ने काममा अलिकति गाह्रो हुन्छ। 4वटा इलेक्ट्रोन फाल्ने कि 4वटा इलेक्ट्रोन लिने भन्ने कुरा। त्यसै गरी नाइट्रोजनमा के छ त, लास्टमा हाम्रो हाइड्रोजन, हिलियम, लिथियम, बेरिलियम, बोरोन, कार्बन, नाइट्रोजन। नाइट्रोजनमा कतिवटा छ, 7वटा इलेक्ट्रोन छ, यसमा 8वटा छ। नाइट्रोजन, अक्सिजन, नाइट्रोजन अक्सिजन छ होइन। हाइड्रोजन, हिलियम, लिथियम, बेरिलियम, बोरोन, कार्बन, नाइट्रोजन, अक्सिजन, फ्लोरिन, नियोन, सोडियम, म्याग्नेसियम, एल्युमिनियम, सिलिकन, फोस्फरस। फोस्फरस भनेपछि 15 भयो होइन, 15 भयो। यसको लास्टमा कति हुन्छ त, 2 8 10 10, अन्तिममा 5वटा इलेक्ट्रोन हुन्छ। यसको अन्तिममा 6वटा इलेक्ट्रोन छ होइन। सो यहाँबाट हामीले के देख्न सक्छौँ त, कुन चाहिँलाई सबसे सजिलो इलेक्ट्रोन गेन गर्न सक्छ, यसको पनि 5वटा छ होइन। सबसे सजिलो इलेक्ट्रोन गेन गर्न सक्ने सायद अक्सिजन बाहेक अरू केही पनि छैन होला यहाँ है। सजिलो इलेक्ट्रोन गेन गर्न सक्ने भनेको चाहिँ सबसे इलेक्ट्रोनेगेटिभ जुन कुरा छ यहाँनिर अक्सिजन। अक्सिजनले सजिलै चाहिँ यहाँनिर इलेक्ट्रोन गेन गर्न सक्नुपर्ने हो। त्यही भएर मलाई चाहिँ के लाग्यो भन्दा यहाँनिर अक्सिजनको जुन छ हाम्रो, यसको इलेक्ट्रोनेगेटिभिटी धेरै हुनुपर्ने हो। यसले चाहिँ धेरै एटमहरू चाहिँ आफूतिर तान्न सक्नुपर्ने हो। तपाईँहरूले अब प्रपर्टिज अफ इलिमेन्ट्समा पनि पढ्नु भयो होला होइन यसको बारेमा। सो अक्सिजनले चाहिँ धेरै इलेक्ट्रोन तान्न सक्ने भयो, किनभने 2टा इलेक्ट्रोन तान्न त 3टा इलेक्ट्रोन तान्न भन्दा सजिलो कुरा हुने भयो होइन। अब अर्को क्वेसन छ, पिएच अफ कार्बोनेटेड ड्रिङ्क। कार्बोनेटेड ड्रिङ्क भनेको कस्तो भयो त, तपाईँले चाहिँ सोडावाला ड्रिङ्क्सहरू हुन्छ नि हो त्यस्तोलाई चाहिँ के भन्छ, कार्बोनेटेड ड्रिङ्क्सहरू भन्छ। अब कार्बोनेटेड ड्रिङ्क्समा जेनरली के लागेको हुन्छ त, सोडै लागेको हुन्छ। अब त्यस्तो सोडा लागेको ड्रिङ्कमा चाहिँ हाम्रो पिएच के हुन्छ, बढ्छ कि घट्छ कि के हुन्छ भनेर सोधिरहेछ। ठिक छ, पिएच घट्ने बढ्ने के हुन्छ त, कुनै पनि कार्बोनेटेड ड्रिङ्कमा सोडा हाल्नुको मतलब त्यहाँनिर हामीले चाहिँ त्यसलाई अलिकति एसिडिक बनाइरहेछौँ। ठिक छ, अलिकति एसिडिक बनाइरहेछौँ, त्यही भएर त्यसको लेस देन 7 हुन्छ। ठिक छ। अ साल्ट डेराइभ फ्रम स्ट्रङ बेस एन्ड विक एसिड विल गिभ अ साल्ट। अब स्ट्रङ बेस र विक एसिड, जस्तै स्ट्रङ बेस भनेको NaOH हुन्छ, विक एसिड भनेको H2CO3 हुन्छ। अब यहाँनिर हाम्रो Na2CO3 र H2O हुनु पर्यो होइन, NaHCO3 हुन्छ होला। स्ट्रङ एसिड र स्ट्रङ बेस र हामीले स्ट्रङ एसिडलाई रियाक्सन गऱ्यौँ अरे, स्ट्रङ बेस र स्ट्रङ एसिडलाई हामीले रियाक्सन गऱ्यौँ भने यसले कस्तो टाइपको साल्ट दिन्छ भनेर सोधिरहेछ। स्ट्रङ बेस र यो भन्छ, यसले जेनरली स्ट्रङ उयो नै दिनुपर्ने हो जस्तो लाग्छ मलाई। बेसिक साल्टै, स्ट्रङ बेसिक साल्टै दिनुपर्ने हो होइन। यहाँनिर चाहिँ यसले साल्ट के दिन्छ, बेसिक दिन्छ। यदि बेस स्ट्रङ भयो, एसिड विक भयो भने यसले बेसिक साल्ट दिन्छ, Na यस्तै OH CO3 भन्ने टाइपको दिन्छ। अब एसिड स्ट्रङ भयो, बेस विक भयो भने उसले एसिडिक साल्टै दिन्छ, NaHSO4 वाला टाइपको साल्टहरू दिन सक्छ। ठिक छ। अब भोलाटाइल भनेको त यो उड्ने जस्तो यो क्याम्फर टु कुनै भएन, न्युट्रल साल्ट। अब 2टा स्ट्रङ भयो भने न्युट्रल साल्ट दिन सक्छ। त्यसै गरी विच अफ द फलोइङ इज नट ए मिक्स्ड साल्ट भनेर भनिरहेछ। यो भनेको चाहिँ हाम्रो KCl भनेको मिक्स्ड साल्ट छैन। अरू सबैमा हेर्नु त यसमा पोटासियम, क्याल्सियम, PO4 छ, यहाँनिर सोडियम, पोटासियम, CO3 छ, यहाँनिर CaOCl र CaCl2 वाला छ होइन। सो यो सबै के भयो त, मिक्स साल्ट भयो, यहाँनिर KCl मात्रै छैन। विच अफ द फलोइङ इज अ विक बेस भनेर सोधिरहेछ। अब विक बेस भनेको जेनरली कुन हुन सक्ला त यहाँनिर भन्दा, जस्तै OH सँग के जोडिएको छ भन्ने कुरा हो। यहाँनिर धेरै इलेक्ट्रोपोजिटिभ सोडियम, पोटासियम, सोडियम र पोटासियम भनेको त ग्रुप 1A को इलिमेन्टहरू पर्यो,
ग्रुप 1A को इलिमेन्ट भनिसकेपछि यिनीहरू एकदमै स्ट्रङली एट्याच्ड हुन सक्छन्। एउटा इलेक्ट्रोन हुन्छ स्ट्रङली एट्याच्ड हुन्छ, त्यसैले यो कुरा भएन। यसमा पनि दुईटा इलेक्ट्रोन छ, एमोनिया नै हो यहाँनिर अलिकति विक हुने भनेको, यसले गर्ने बोन्डिङ अलिकति विक हुन्छ, त्यही भएर यो हाम्रो अलिकति विक हुन जान्छ। ठिक छ। त्यसै गरी अर्को क्वेसन छ, म्याक्सिमम अर्बिटल इन अ सेल कति हुन सक्छ भनेर सोधिरहेछ। म्याक्सिमम अर्बिटल इन अ सेल कति हुन सक्छ कुनै पनि सेलमा भनेर सोधिरहेछ। अब अर्बिटल भनेको त के हो, एस पी डी एफ हो, चारवटा अर्बिटल हुन्छ, सो एन्सर हाम्रो 4 हुन जान्छ। त्यसै गरी विच अफ द फलोइङ आयोनिक स्पेसिस एक्जिस्ट इन न्युट्रलाइजेसन रिएक्सन भनेर सोधिरहेछ। कुन चाहिँ आयोनिक स्पेसिस न्युट्रलाइजेसन रिएक्सनमा एक्जिस्ट गर्छ भन्दाखेरि H3O प्लस। अब यही H3O प्लस चाहिँ के हुने हो, H2O मा चेन्ज हुने हो। ठिक छ, H3O प्लस चाहिँ H2O मा चेन्ज हुने हो। अब कन्जुगेट बेस अफ NH3 भनेको छ। ठिक छ, NH3 को कन्जुगेट बेस भनेको के हुन्छ भनेर सोधिरहेछ। यसको एन्सर चाहिँ NH2 माइनस हुन्छ। बेसले के गर्छ त, बेस भनेको प्रोटोन एक्सेप्टर हो। यो सबै ब्रोन्स्टेड लोरीको कन्सेप्ट अनुसार प्रोटोन एक्सेप्ट गर्न सक्ने भनेको त NH3 ले डोनेट गर्न सक्छ हैन। यसरी NH2 माइनसले चाहिँ एउटा प्रोटोन एक्सेप्ट गरेर H प्लस एक्सेप्ट गर्यो भने NH3 बन्न सक्छ नि हैन। हो यसरी चाहिँ हामीले ब्रोन्स्टेड लोरीको कन्सेप्ट निकाल्न सक्छौँ। त्यसै गरी द कलर अफ न्युट्रल लिटमस सोलुसन भनेको चाहिँ हाम्रो के हुन्छ त, पर्पल हुन जान्छ। ठिक छ, कुनै पनि न्युट्रल सोलुसनको लिटमसको कलर भनेको पर्पल हुन्छ। त्यसै गरी विच अफ द फलोइङ इन्डिकेटर्स इज एन ओल्फ्याक्ट्री इन्डिकेटर। ओल्फ्याक्ट्री भनेको स्मेलले हामीलाई सेन्सिबल स्मेल दिने। सो यसको एन्सर भनेको चाहिँ हाम्रो के हुन सक्छ त, स्मेल अनुसार हामीलाई चाहिँ एसिड हो कि बेस हो भन्ने कुरा जनाउने भनेको चाहिँ हाम्रो भेनिला। भेनिलाले चाहिँ के गर्छ त, हाम्रो स्मेलको सेन्सबाट एसिड हो कि बेस हो कि न्युट्रल हो भन्ने कुरा थाहा हुन सक्छ। त्यसै गरी विच इज द सुइटेबल मेथड टु फाइन्ड द एक्युरेट भ्यालु अफ पिएच भन्दा सबसे सुइटेबल मेथड भनेको चाहिँ हाम्रो पिएच मिटरकै मेथडले चाहिँ सबसे सुइटेबल मेथड हो। यहाँनिर पिएच पेपर छ, युनिभर्सल इन्डिकेटरहरू छ, लिटमस सोलुसनहरू पनि छ। त्यही हो हाम्रो मेन कुरा भनेको चाहिँ। ठिक छ, यिनीहरूले नै दिने हो यस्तो कुराहरू। अब अरू क्वेसन्सहरू त मेनली त्यस्तो त केही पनि छैन। एसिड भनेको के हो, प्रोटोन डोनर हो, तपाईँलाई थाहा छँदैछ। र अरू क्वेसन्सहरू यहाँनिर मेनली यस्तै यस्तै क्वेसन्सहरू छन्। अरू क्वेसन्सहरू जेनरली हामीलाई अब 11 क्लास र 12 क्लासको हाइब्रिडाइजेसनको कन्सेप्टहरू छ, तर हाइब्रिडाइजेसनको कन्सेप्ट आफैमा गाह्रो छ र तपाईँहरूले सायद त्यहाँबाट त्यति क्वेसन पनि नसोध्ला है, त्यही भएर मैले हाइब्रिडाइजेसनको कन्सेप्ट गराइनँ। हाइब्रिडाइजेसनको केही क्वेसन्सहरू चाहिँ यसरी सोधिरहेछन्, तपाईँहरूले हामी कन्सेप्टहरू चाहिँ डिस्कस गर्न सक्छौँ है, किनभने ब्रोन्स्टेड लोरीको कन्सेप्टै बुझाउन नि मलाई अलिकति अप्ठ्यारो भयो। यहाँनिर अलिकति हाम्रो 12तिरको कन्सेप्ट भएर थोरै गाह्रो भयो बुझाउनको लागि हैन। सजिलो तरिकाले बुझाउन अलिकति गाह्रै हुन्छ, तर ठिक छ, कुनै बेला अलि धेरै नम्बर अफ क्वेसन्स आयो भने हामी त्यो टपिक पनि डिस्कसन गर्न सक्छौँ। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।